राइस, चामल, ब्रेड, ब्रेडको मिनिङ रोटी हुन्छ तर ब्रेड नै भन्दा ठिक हुन्छ। मिल्क, दूध, बटर, मक्खन, योगर्ट, दही, सूप, सूप, सलाद, सलाद, ग्रीन्स, अन्न, जाम, जाम, चीज, जामलाई जाम भने जसरी नै चिजलाई पनि चिज नै भनिन्छ नेपालीमा। पिकान, पिकानलाई पिकानै भनिन्छ तर नेपालीमा पिकानट्स पनि भन्ने गरिन्छ तर वास्तवमै पिकान नै हो। आमन्ड, अलमन्डलाई बदाम भनिन्छ नेपालीमा तर वास्तवमा अलमन्डलाई अलमन्ड नै पनि भनिन्छ। चेस्टनट, कटुस या त एक प्रकारको ओखर पनि हो यो। वलनट, ओखर, पीनट, बदाम, पिस्ताचियो, पिस्ताचियोको मतलब नेपालीमा पिस्ता बदाम हो। पिस्ता बदाम। नट्स, गेडागुडीको प्रकार या त नेपालीमा काष्ठफल भन्ने गरिन्छ। पास्ता, पास्ता, क्याजु, काजु, नुडल्स, नुडल्सलाई नेपालीमा चाउचाउ या त चाउमिन भन्ने गरिन्छ, विशेष गरी चाउमिन भन्ने गरिन्छ। ओलिभ ओयल, ओलिभ ओइल, जैतुनको तेल, नेपालीमा जैतुनको तेल भन्ने गरिन्छ, नेपाली मार्केटमा एकदमै कम मात्रामा पाइन्छ। पीनट बटर, बदामको मक्खन, एग, अन्डा, बॉइल्ड एग, उमालेको अन्डा, फ्राइड एग, तारेको अन्डा, यॉक, अन्डाको पहेँलो भाग या त अन्डाको बिचको भाग। पिज्जा, पिज्जा, स्टिक, सेकुवा मासु, फ्रेंच फ्राइज, आलुको चिप्स, चिकन,
कुखुराको मासु